भयो भन्नु रामजीलाई आयो भने म बिहा गराइदिन्छु, किनभने यसको अहिलेसम्म बोयफ्रेन्ड पनि बनेन, के अरे मान्छे त रामजी छ त्यही पनि किन बनेन बोयफ्रेन्ड। साथीहरू लास्टै गर्मी छ गर्मी म फ्यामिली पछिको मलाई एकदम भर लाग्ने चाहिँ स्कुल खोइ किन किनभने छोराछोरी हामीसँग धेरै टाइम स्पेन्ड गर्छ त्यसपछि स्कुलमा गर्छ क्या, अनि त्यही भएर पनि होला स्कुलमा छ भने उसले एकदम सेफ छ जस्तो लाग्छ। रुँदा रुँदा मान्छेले पनि कति रुवायो भन्यो होला मलाई त। दादा आयो को हो दादा माइसम दादा साइनासँग जान लाएँ के, किनभने यहाँ घरमा नि ढिलो भइहाल्यो भने यसलाई भन्न मिल्छ नि त माइसा लिन जानलाई के। मम्मी खोइ भनेर सोधिन है, मम्मी आउने बित्तिकै ढोका खोलेर मामु मम्मी मम्मी भनेर मम्मी साइन नानु भन्यो राखेर आधी घन्टा हिँडेर आधी घन्टा गएर अन्त के इमर्जेन्सी भयो। यो चाहिँ एकदमै दुःख छ क्या हाम्रो नेपालको यो सिस्टम चाहिँ यस्तो होला क्या। आमाको मात्रै छत्र छायामा हुर्केपछि हामीले के गर्छौँ भने ए म नै हो उसको भनेर धेरै पिट्ने कराउने पनि गर्दैनौँ नि त, सायद त्यही भएर पनि होला लास्टै दुःख दिने लाग्छ। रुँदाखेरि पिट्यो होला जस्तो लाग्यो मलाई। फेरि उसलाई सबैले चिन्छ आज आमा कहाँ गएछ यसको भोलि लिएर आयो माइसालाई डुप्लिकेट मात्रै हेर्न सक्नुहुन्छ मजाले। मम्मी किन स्कुलमा लिन आइने भनेर टेन्सन भएर होला मेरो छोरा बिना मनपर्छ अनि आमा जाम भन्छ हो। सिस्टरले पाइया गरेको ए बडो पनि भनेको। हाई गाइज वेलकम टु मेगा केसीको युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आज चाहिँ म चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन जाँदैछु धेरै पछि होइन, सो लेट्स गो विथ मी गाइज। र मसँग को जान्छ त्यो पनि म देखाउँछु र तपाईँहरू पनि हेर्दै जानुहोला। र राष्ट्रिय परिचय पत्र चाहिँ पहिल्यै पनि बनाउने अफर गरिदिन्छु भन्ने आएको थियो तर त्यतिखेर वास्तै गरिएन, नेपालीको बानी सबैलाई थाहा छ जब चाहियो तब चाहिँ अगाडि सर्यो। म चाहिँ जापानको भिसा लिन जान लागेँ यहाँनिर है लुरे ल म जापानको भिसा लिएर आउँछु है हुन्छ भन्न ल म जापानको भिसा लिएर आउँछु ल म जापानको भिसा लिएर आउँछु ल भन्छ त्यसलाई नि घरमा छोडेर जान लागेँ। अनि त्यसपछि साइनासँग जान लाएँ के, किनभने यहाँ घरमा नि ढिलो भइहाल्यो भने यसलाई भन्न मिल्छ नि त माइसा लिन जानलाई के, अनि त्यही भएर चाहिँ यसलाई घरमै छोडेर जानेको मौकाको फाइदा। सो तपाईँ जापान भिसा लिन जाने हो कि जाने हो जाने हो अन्त कुम्लो बोकेर हेर कुम्लो कुम्लो हेर्नु त्यहाँ कुम्लो यसको जाने हो भन्दै होइन। सो ल बाई मनिषा गएँ ल यो साइनालाई बेलुका लिएर आउँछु म अनि त्यसपछि लेग पिस खानुपर्छ आज है गाइजहरू हुन्छ यो रामजी छ होइन बिहा गर्ने हो भन्नु है कसैले बिहा गर्ने भयो भन्नु रामजी लायो भने म बिहा गराइदिन्छु किनभने यसको अहिलेसम्म बोयफ्रेन्ड पनि बनेन के अरे मान्छे त रामजी छ त्यही पनि किन बनेन बोयफ्रेन्ड सर्लको माथिदेखि तलसम्म ल साथीहरू फाइनली चाहिँ राष्ट्रिय परिचय पत्र बन्यो ल्याउ त म नेपाली हो भनेर यो ओरिजिनल चाहिँ होइन यी डुप्लिकेट मात्रै हेर्न सक्नुहुन्छ मजाले भनेको यसरी बन्यो तेरो पनि बन्यो होइन मसँगै देखेर मुख छोपेर मरि हाँसेर साथीहरू लास्टै गर्मी छ गर्मी उसले के अरे गाडीको आवाजले केही नसुन्नु होला क्या साथीहरू है। ल अहिले म यहाँ केही बोलिनँ पार्किङ गर्ने ठाउँमा गएर बोल्छु है साथीहरू। म चाहिँ यो जमल एरिया चाहिँ केही नभए पनि 7-8 वर्षपछि त आएँ होला तर यहाँ सुन्दैन क्या म पछि उता गएर बोल्छु है। साथीहरू आज जे काम लागेको थियो त्यो काम चाहिँ सफल भयो, हामी आई काम सिद्धायौँ मसँगै साइना पनि आथी देखिहाल्नु भयो तपाईँहरूले। र नेपालको फेरि म जहाँ पनि कम्प्लेन गरेन भन्नु होला यो रियालिटी हो, मान्छे इमर्जेन्सीलाई उता केही कामको लागि आएको छ भने चाहिँ नेपालमा चाहिँ जे पनि इमर्जेन्सी काम साधन चाहिँ एक ठाउँमा राखेर आधी घन्टा हिँडेर आधी घन्टा गएर अनि त्यो के इमर्जेन्सी भयो यो चाहिँ एकदमै दुःखद छ क्या हाम्रो नेपालको यो सिस्टम चाहिँ है। अनि त्यसपछि
कामहरू चाहिँ एकदमै राम्रो भयो. एकदमै अब एकछिनमा पाँच मिनट पनि लागेन होला. म सँगसँगै साइना पनि बनाइहालिहाल्छ राष्ट्रिय परिचय पत्र चाहिँ. अनि अब पासवर्डको लागि आउनु छ, मन्डेतिर हुन्छ र अब पासवर्ड पनि बनाइहालौँ. होइन साथीहरू, किन बाँकी राख्ने, पासवर्ड पनि बनाउन आउनु छ अनि बनाउन आइन्छ. र आजको एकदमै फन्निएस्ट थिङ, फन्निएस्ट कुरा भनेको चाहिँ मेरो स्कुटरमा आउँदा आज चस्माले यति हँसाएन कि, यो फेरि मेरो चस्मा होइन, रबिनाको चस्मा हो. अनि घरमा छोडी थिएँ लगाएर जाऊँ न त भनेर यस्तो लगाएर आएको त चस्मा त यस्तो उड्ने क्या, यस्तो यस्तो गर्दै. साइनर म पाँच मिनट त चस्माको लागि पनि धेरै हाँस्थ्यौँ होला. दिस इज फन्निएस्ट थिङ. अब चाहिँ म छोरी पनि घरमा आइसकिन्, न्यास्रो लाग्छ छोरी नदेख्दा, एकदम पिर लाग्छ कि स्कुलमा. मलाई चाहिँ एकदम म फ्यामिली पछिको मलाई एकदम भर लाग्ने चाहिँ स्कुल, खोइ किन किन, किनभने छोराछोरी हामीसँग धेरै टाइम स्पेन्ड गर्छ, त्यसपछि स्कुलमा गर्छ क्या. अनि त्यही भएर पनि होला, स्कुलमा छ भने ऊ एकदम सेफ छ जस्तो लाग्छ, अनि मसँग छ भने सेफ लाग्छ, अनि अरूसँग छ भने त मलाई एकदम आतुरी कहिले गएर छोरीसँग त हुन्छ कि, पिर लाग्छ कि. अब स्कुल बिदा त भइसक्यो, मनिषा लिन गइसकेँ, त्यही पनि अब म आमा नि त जानु पऱ्यो. कस्तो हो यो, यहाँ चस्मा लगाएर हेलमेट लाउन खोज्दैछु म, के फेसन हो यो है साथीहरू. यो त एक्सपेन्सिभ एरिया, थमेल एरिया है. ल भयो क्या आन्टी, बन्द गरिदिनु. धेरै भयो छोरी बाहिर छोडेर नहिँडेको है एक्लै. म भित्र त छोरीको रियाक्सन के हुन्छ हेरौँ न है. म आएको थाहा छैन होला, छोरीको रियाक्सन देखाउँछु. बिचरा मम्मी किन स्कुलमा लिन आइने भनेर टेन्सन भएर होला मेरो छोरीलाई. मनिषा लिन गएको थिएँ, म देखाउँछु नि रियाक्सन के गरिदिँदैछ. धेरै भयो, धेरै धेरै धेरै. यस्तो यो हेलमेट पनि ठुलो मम्मी भन्दैछ लुगे छोरी. खोल त खोल. हजुर छोरी, where are you? Oh my god, मेरो माउतै. हेर्नु त के देखाइयो छोरीले त आउने बित्तिकै. आइहाली यिनीहरू यस्तै चल्यो होला होइन, उफ्री उफ्री. छोरी चल्दै रहेछ, खुसी भएर चल्दै रहेछ. खाजा लिएर आइदिएको छोरीलाई, लुरेलाई आइसक्रिम र म चाहिँ हिँडेर लिन जाँदैन. कस्तो मन्दिरभित्र त छिरेर गर्ने कालै सकेन, कुञ्जनीको पाप गरे जस्तै हुन्छ. त्यतै हो, रबिना मन पर्छ अनि आमा जाम भन्छ. चक्लेट किनेर लिएर आएको बल्ल बल्ल दिसा गरेर कठुमै दिसा गरेर आएको त अहिले भर्खर आएर यहाँ चलेर दिसा गरे. नानी एकछिन जस्तो भनेको बुझेन सोला सायद, नभए त्यस्तो गर्नु नपर्ने. चस्मा फेभरेट उसको, मलाई थाहा छ मैले बुझेले. अब म आफै पुग्छु भन्ने भइरहेको थियो कि मलाई, जसरी म पुग्छु भन्ने, तर भ्याएन बनाएँ बनाउन चाहिँ भ्याएन क्या. त्यही भएर कतिको दुःख दियो त लुरे, दुःख दिए दिएन, रोइरहे त बहिनी. भगवान् देखेर कहाँको पिचकाराको हनुमान तिमी भगवान् देखेर रोको, घन्टी बजाउने भगवान् देखेर रोयौ रे त तिमी त हो. सिस्टरले पाइया गरेको ए बड पनि भनेको. सिस्टर पाइया, सिस्टर बड गर्यो,
ल हेर है मेरो छोरीलाई कसैले नपिट यसरी कुरा लाउँछ यसले जसले चिचे गरे सबै कुरा लाउँछ चिया हो त्यो चिया ल साथीहरू पानी पर्न आएको घर आएर लुगा उठाउनु पर्यो है सो उठाउँदैछ मन्छ उठाउँदैछ माथिको लुगा म उठाउँदैछु बारदली नि साह्रै ऊ भएछ गमलामा पानी हाल्न नि भिर्छ ऊ माइसाको साथीहरू दादा भन्दैछ वेयर इज दादा माइसा दादा आयो को हो दादा माइसाको दादा माइसाको दादाहरू हो माइसालाई एकदम माया गर्छन् सो म चाहिँ लुगा उठाउँ है त साथीहरू पहिला छोरीले के गरेर मान्छ सुन त सबैलाई आफ्नो आमा हो मैले त जहिले सुनाउँछु के कसरी ल्याइस रे ल भन् त स्कुल जाँदा त आमा सक्दैन जाँदा होइन कि ल्याउन ल्याउन जाँदाखेरि ल्याउनै सक्दैन माइसालाई त कहिले कता पस्छ कहिले कता पस्छ कहिले कहाँ जाम भन्ने कहिले बिचबाट दौडिन खोज्ने हिँड्दा हिँड्दा कहिले चाहिँ लो रुदा रुदा मान्छेले पनि कति रुवायो भन्ने होला मलाई त रुवाउँदै ल्याएछु हैदेखि कहाँको ल्याउनु खेलाउँदै ल्याए नि दुई ठाउँमा त मान्छेहरूले कति हेरिरहेको थियो अनि भुलाएर लिएर आएको त अनि फेरि घरतिर ल्याउनु लाग्यो आमा जाम अरे फेरि उता रविनाकोतिर अनि त्यहाँ अहिले जाने आमा मम्मी आएपछि भनेर लिएर आएको बल्ल बल्ल कहिले चोखो पनि कहिले जुस किनिदिँदै ल्याउँदै अनि खाइसकेपछि फेरि त होइन पारा त्यस्तै देखाइहाल्छ अनि बाइकहरू बाटोमा गाडीहरू आउनु देख्नुहुन्न डराएर फेरि बोकी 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 भन्छ अनि फेरि झार्यो अनि एकछिन हिँड्ने अनि घर घर देखेपछि त फेरि आयो है सरासर त जान खोजे मम्मी खोइ भनेर सोधिनँ है मम्मी आउने बित्तिकै ढोका खोलेर मामु मम्मी मम्मी भन्थे मम्मी छैन नानु भनेको अनि खेल्या ए मम्मी मम्मी भन्थे घर आएपछि मात्रै सोधि ए मम्मी छैन ढोका खोलेर मम्मी भनेको थियो अनि मम्मी छैन बाहिर जानु भयो भनेको त अनि केही गरिन त्यस्तो सोध्दै सोधिन सोधेन खेल्ने बस्ने न्याउरो मुख लाएन है लाएन नि ल्याएन उफ्रित रातिमा आउँदा त खाना खाने भनेको खान्न भने नो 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 भने अनि खेलिरह कटुमै दिशा गर्दै आज तैँले भाषा नबुझेर होला के सँगै कहिले बसाएन नि त त्यसरी अनि तैँले बुझेनस् उसले भन्यो होला नभए राति त पिसाब आयो भन्ने मान्छेले अनि त्यो गरिन होला मैले सोध्या मैले भनेको नबुझे कि उसले मैले भनेको मैले नबुझ्या होला त्यही भयो भाषा नबुझ्या हो क्या नभए त राति त पिसाब आयो भन्ने मान्छेले पिसाब न्याउरो मुख लाएर त बसिन छोड्दाखेरि आएर खेलिहाले सुरुमा चाहिँ मम्मी मम्मी भन्दै थिएँ ढोका खोलेर नि हेऱ्यो अनि मम्मी खै मम्मी भने मम्मी छैन सानो भनेको तर माइसालाई हिँडेर ल्याउन चाहिँ सक्दैन है सक्दैन नि सक्दैन मलाई थाहा मैले पहिल्यै थाहा पाएको थिएँ अब यो मरी मैले साइनालाई भनिसकेको थिएँ मान्छेले रुदाखेरि पिट्यो होला जस्तो लाग्यो मलाई फेरि उसलाई सबैले चिन्छ आज आमा कहाँ गएछ यसको घोले लिएर आयो माइसालाई भनेर नि हेऱ्यो होला नि के बाटोतिर सबैले चिन्छ नि त पसल पसलतिर त्यही भएर कुनै ठाउँमा बोक्यो कुनै ठाउँमा हिँडेर ल्याएको काइट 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 भन्दै लिएर आएको काइट भनेपछि सरासर के हो काइट भनेको थियो चङ्गा चङ्गाले जे होस् त्यति दुःख दिने स्कुलबाट चाहिँ दुःख दिएँ स्कुलबाट निस्किएपछि त्यो स्कुलबाट निस्किएपछि सरासर हिँड्यो अनि त्यहाँ एउटा पार्क रहेछ नि त हो त्यहाँ त्यही पसेपछि त मन्दिरभित्र घाँटी छिराएर छिरिहाल्यो अनि त निकाल्नै सक्दै सक्यो नि ए घाँटी पनि छिराए भित्रै गएको नि भित्रै गएर घन्टी बजाउने के गरेर कहाँको मन्दिर छ र त्यहाँनिर त्यहाँ बिचमा मन्दिर छ नि त शिवजीको मन्दिर जस्तो त्यो शिव ऊ छ नि गोलो बारेको अहिले नयाँ बनाएको होला होला मैले देखेकै छैन अस्ति म जाँदा थिएन अहिले चाहिँ छ नि त त्यस भए अहिले नयाँ बनाएको त्यस भए ल्याउन चाहिँ लास्टै गाह्रो पारिदिएन मलाई थाहा थियो मैले गएर फेरि त्यहाँनिर बस्ने ठाउँ बनाएको रहेछ अनि त्यहाँ उभाएर त्यो जस्ता हान्न लगाएपछि फेरि एकछिन भुल्यो अनि फेरि जाम भन्यो नो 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 आमा जाने नो नो भने फेरि बोकेर ल्याए फेरि रमिनाकोतिर त्यहाँ गयो भने रमिनाको आमालाई टेट पुच्छर लगाइदिनुहोस् जुस किनिदियो अनि त्यसपछि त्यो खानिदिउँछु सरासरी भ्याएपछि फेरि नो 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 नो
यो भनेको चाहिँ यस्तो हो क्या, के ला एक हाते बच्चा भन्छ के यस्तो बच्चाहरूलाई चाहिँ, एक हाते बच्चा भन्छ, एक्लै हातले एउटै उमा हुर्केको के, एउटै के अरे के भन्छ आमाको मात्रै छत्र छायामा हुर्केको के, एउटै मान्छेसँग हुर्केको बच्चा के, मलाई त त्यो त्यस्तै हुन्छ। यहाँ त यस्तो भनिराख्नु पर्छ, चिच्चाइराख्नु पर्छ, नभए ऊ दुईजनामा एकजना के हुन्छ थाहा होइन। हिजो डङ्गै ठोकीमा आइछ त्यहाँनिर, दुइटै उस्तै के, उमेर पनि धेरै फरक छैन उस्तै। अनि यस्तो हुँदो रहेछ के, एउटा आमाको मात्रै छत्र छायामा हुर्केको बच्चा चाहिँ साह्रै गाह्रो हुने के, त्यो कस्तो अटेरी जस्तो कस्तो कस्तो। अनि फेरि यस्तो होला कि, आमाको मात्रै छत्र छायामा हुर्केपछि हामीले के गर्छौँ भने, ए म नै हो उसको भनेर धेरै पिट्ने कराउने पनि गर्दैनौँ नि त, सायद त्यही भएर पनि होला लास्टै दुःख दिने, लास्टै दुःख दिने गर्छन् यो बच्चाहरूले चाहिँ। मेरो चाहिँ त्यस्तो छ के, अनि मैले अर्कोको पनि देखेको छु, आमाले मात्रै हुर्काएको बच्चा चाहिँ अलिक अटेरी कस्तो कस्तो हुने क्या, त्यो चाहिँ मैले पनि देखेको छु। सो त्यही यति भन्दै गाइजहरू, अन द लास्ट नोट, थ्याङ्क यू सो मच एज अ के अरे तपाईँहरूलाई थ्याङ्क यू सो मच, यति धेरै मायाको लागि, माया गर्न भने नबिर्सिनु होला, सधैँ माया गरि नै राख्नु होला भन्दै सबैजनालाई चुप्पा बाई बाई, लभ यु गाइज, बाई।